धेरै समयपछि र लकडाउनपछि चाहिँ ताङसाङको खोजमूलक र कुराकानीको बहसहरू भइरहँदाखेरि विशेष ताप्लेजुङमा अवस्थित रहेको स्थानीय जगतको स्थानीय भू अतिक्रमण भयो भन्ने अहिले मुकुमलुङको जुन बहसहरू चलिरहेछ र मुकुमलुङ केबल कार निर्माणको लागि गरिरहेछ त्यसको 2057 सालदेखि लगातार त्यो अभियानमा लागिरहने आदरणीय मित्र ज्ञानु फ्रुम्बोजीले यस ताङसाङ अनलाइन टिभी र मोबाइल पर्दामा स्वागत छ। सेवारो सबैलाई मेरो तर्फबाट पनि। विशेष गरी अब कुराकानीतिर लागौँ। तपाईँ 2057 सालदेखि लगातार यो मुकुमलुङ हुनुपर्छ र मुकुमलुङ भनिरहनु हुँदाखेरि अहिले आन्दोलनको चरमहरू चाहिँ कतासम्म पुगिरहेछ? यो प्रश्नको लागि हाम्रो मुक्सामजीलाई धन्यवाद र अनलाइन जुन ताङसाङ अनलाइन टिभीलाई पनि यरी नुगेन भन्न चाहन्छु। विशेष गरी मुक्सामजी यो ऐतिहासिक कुरा हो, यसलाई त्यति सजिलो रूपमा लिन सकिन्न र यो भनेको अत्यन्तै जटिल कुराहरू हुन्। यो मुकुमलुङ वास्तविकतामा फर्केर हेर्दाखेरि यहाँका आदिवासी रैथाने याक्थुङहरूको मुन्धुमसँग जोडिएको एउटा मुन्धुमी पान हो। यो अत्यन्तै तपाईँको गहकिलो र महत्त्वपूर्ण छ, जसमा सिङ्गो याक्थुङहरूको अस्तित्वसँग जोडिएको शब्द हो। त्यस कारणले हामीले विगत समयदेखि नै मुकुमलुङ भन्दै आएको कारण पनि छ र यसका धेरै आधारहरू प्रमाणहरू छन्। र मुकुमलुङ किन हुनुपर्छ भन्ने कुरो सवालमा मुकुमलुङ याक्थुङहरूको मुन्धुमसँग जोडिएको एउटा प्राचीन र ऐतिहासिक नाम हो। र मुकुमलुङ कुनै पनि शब्दसँग जोडेर सामान्य शब्दसँग जोडेर हेर्ने शब्द होइन। मुकुमलुङ एउटा लिम्बूहरूले मान्ने, याक्थुङहरूले मान्ने एउटा सर्वश्रेष्ठ, एउटा यो आकाश पताल भनौँ न, यो संसारको यो सृष्टि गर्ने, पञ्च प्रकृतिको सृष्टि गर्ने उही मेन्निमाङ मेन्धामाङ निस्सेसेखा कुनुमाङ तागेरा निवाभू माङको एउटा सिङ्गो स्वरूप हो मुकुमलुङ। त्यसकारण हामीले मुकुमलुङ भनेको, मुख भनेको शक्ति हो, लुङ भनेको विशाल चट्टान आकार भएको ठाउँलाई हामी मुकुमलुङ भन्छौँ र मा भनेको चाहिँ सिङ्गो नारीको स्वरूप शक्ति रहेको ठाउँलाई हामी मुकुमलुङमा भनेको छौँ। तर कतिपयले चाहिँ मुन्धुम साहबहरूले के पो भनेका छन् भन्दाखेरि विभिन्न तपाईँको मानवसँग जोडेर त्यहाँ मानवहरू हिँडेको, मानवहरू खेली हिँडेको, शिकार गरेको र विभिन्न कुरालाई जोडेर एउटा मान्छेको जीवनसँग जोडिएको छ मुकुमलुङमालाई। तर त्यो होइन। मुकुमलुङ चाहिँ सिङ्गो तागेरा निवाभू माङ मेन्निमाङ मेन्धामाङ निस्सेसेका कुनुमाङ युमा माङको स्वरूप चाहिँ त्यहाँ प्रकट भएको र त्यो स्वरूप चाहिँ प्रकट भएपछि त्यहाँका स्थानीय याक्थुङबाहरूले चाहिँ त्यहाँ येबा साम्बा सावाली साम्बाहरूले तुम्ब्याङहरूले चाहिँ सिङ्गो युमाको शक्ति प्रकट भएको बेला उहाँहरूले त्यहाँ थाहा पाउनुभयो। युमाले दर्शन दिनुभयो। दर्शन दिइसकेपछि अल्पिएसकेपछि युमाको सिङ्गो शक्ति चाहिँ त्यहाँ सञ्चय भएको कारणले हामीले मुकुमलुङ भनेको। त्यस कारणले त्यसलाई चाहिँ मानवसँग जोड्ने, मानवसँग खेली हिँडेको, त्यहाँनिर चाहिँ शिकार खेली हिँडेकोसँग जोड्नु चाहिँ अलिक गलत हो। त्यस कारणले हामी चाहिँ मुकुमलुङमालाई चाहिँ त्यही भएर मुख भनेको शक्ति, लुङ भनेको विशाल चट्टान भएको कारणले हाम्रो याक्थुङबा मुन्धुमसँग जोडिएको अत्यन्तै गहकिलो र महत्त्वपूर्ण ठाउँ भनेको मुकुमलुङमा हो। मुकुमलुङमा बाँच्यो भने तपाईँ हामी बाँच्न सक्छौँ। मुक्समजी, जुन तपाईँले अहिले मुकुमलुङको कुरा गरिरहँदा, मुकुमलुङको आवाज उठाइरहँदाखेरि मलाई लाग्छ यहाँका सिङ्गो याक्थुङ लिम्बूहरूको प्रतिष्ठानको कुरो हो। तर याक्थुङ लिम्बूहरूले नै यो मुकुमलुङले चाहिँ विकास बनाउने ठाउँ, केबल कार बनाउनु पर्छ र यहाँका युवाहरू चाहिँ हामी रोजगार पाउँछौँ, केबल कार निर्माण हुनुपर्छ र केही दादा कुण्डाहरू चाहिँ ल्याएर चाहिँ यहाँका अतिवादी मित्रहरूलाई चाहिँ ल्याएर चाहिँ यहीँकै लिम्बूहरू प्रयोग गरेर लिम्बू बिचमा भिडन्त गर्ने इच्छा गरिरहँदाखेरि तपाईँको चाहिँ के मुकुमलुङ चाहिँ यहाँको चाहिँ प्रतिष्ठान जस्तै लागिराख्नु भएको छ नि? होइन, यो एउटा सवाल चाहिँ के भन्दाखेरि मुकुमलुङमा र केबल कारको चाहिँ यो फरक म्याटर हो र यो फरक तपाईँको क्षेत्र हो। त्यसमा चाहिँ म धेरै बोल्न चाहन्न र पनि योसँगै जोडिएको आएको कारणले र यहाँ
मुक्समजीले यो प्रश्न गर्नुभएको कारणले म केही बोल्न चाहन्छु। मुकुमलुङ ताप्लेजुङमा बस्ने याक्थुङबरको मात्र साझा सम्पत्ति के अरे व्यक्तिगत सम्पत्ति होइन। मुकुमलुङ ताप्लेजुङ पाँचथर लगायत 9 जिल्लामा बस्ने लिम्बू लगायत संसारको जुनसुकै क्षेत्रमा रहेका लिम्बूहरूको पनि अधिकार, सवाल र सरोकारको विषय हो मुकुमलुङ। जहाँ संसारमा छरिएर बसेको याक्थुङबरहरूको पनि जीवन र उहाँहरूको पुर्खा र उहाँहरूको मुन्दुमसँग जोडेको कारणले हामी सिङ्गो याक्थुङबरको चाहिँ मुकुमलुङमा हो। मुकुमलुङ बाँच्यो भने हामी याक्थुङबर बाँच्छौँ भन्ने हाम्रो सवाल हो। त्यस कारणले मुकुमलुङलाई बचाउनको लागि, मुकुमलुङलाई पुनः नाम स्थापना गर्नको लागि हामी जुनसुकै क्षेत्रमा रहेर पनि यो मुकुमलुङको लागि हामी काम गर्न सक्छौँ, बोल्न सक्छौँ, हरेक क्षेत्रबाट सहयोग गर्न सक्छौँ होइन। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा छौँ। अहिले म पनि एउटा विभिन्न अभियानमा छु होला, विभिन्न आस्थामा छु होला, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध छु होला, तर आबद्ध हुँदैमा त्यो मेरो मुकुमलुङ होइन, म के अरे त्यो मुकुमलुङसँग मेरो सम्बन्ध छैन भन्ने कुरो होइन। चाहे तपाईँ जुनसुकै पार्टीमा बस्नुहोस्, जुनसुकै सङ्घ संस्थामा बस्नुहोस्, जुनसुकै धर्म मान्नुहोस्, तर मुकुमलुङलाई माया गर्नुहोस्। मुकुमलुङ त हाम्रो साझा सम्पत्ति हो नि। मुकुमलुङ बाँच्यो भने हामी बाँच्छौँ। जस्तै विद्वानहरूले भन्ने गरेका छन् नि, कुनै पनि जातिलाई यो संसारदेखि नामेट गर्नु छ भने उसले कुनै पनि बम बारुद र तपाईँको आणविक हतियारलाई हिर्काउनु पर्दैन। सिर्फ उसको भाषा, धर्म, संस्कार, संस्कृति, थाक थलो र उसको भाषाले किटान गरेका ऐतिहासिक कुराहरू मात्र नामेट गरिदिनुहोस्, यो संसारदेखि आफै ऊ अन्त्य हुन्छ भनेर चाहिँ विद्वानहरूले भनेको कारणले कहीँ कता मुकुमलुङ, फक्ताङलुङ, चेन्जेललुङ, सेसेलुङ, सेवालुङ, केकेलुङ होइन, खवालुङ, थाक्पुलुङ, कावामा, इम्बिरी, थावामाहरू यहाँदेखि मात्र नामेट भएर गयो भने तपाईँ हामी लिम्बूहरू आफै नामेट भएर जान्छौँ, याक्थुङबाट आफै नामेट भएर जान्छौँ। त्यस कारणले त्यस्ता ऐतिहासिक कुरालाई जगेर्ना गर्नुको लागि तपाईँ हामी संसारमा बसेको सबै याक्थुङबाट एक भएर हाम्रो यो ऐतिहासिक कुरालाई जगाउँ र आस्था आफ्नो आफ्नो ठाउँमा छ, त्योसँग सरोकार भएन। त्यस कारणले म यो भन्न चाहन्छु। र अर्को मुक्समजीले जुन कुरा गर्नुभयो नि, मुकुमलुङमा केबल कार चाहिँ जबरजस्त यहाँ चाहिँ विभिन्न दादागिरी देखाएर विभिन्न तपाईँको पेलेर त्यहाँ स्थानीय जनताहरूलाई कुल्चेर, स्थानीय जनताहरूको अधिकारलाई कुल्चेर जबरजस्ती त्यो निर्माण गर्दैछ नि भन्ने कुरा सवाल उठ्यो नि। यो कुरामा हामी के भन्न चाहन्छौँ भन्दाखेरि मुकुमलुङको सेरोफेरोमा बस्ने सचेत जनताहरू छन्। त्यहाँ कुनैले पेल्दा, कसैले तपाईँको के अरे धम्की दिँदा, कसैले हिर्काउने खालको होइन। हामी कुनै पनि त्यहाँ स्थानीय जनताहरू आज आन्दोलन भएको कारण चाहिँ त्यहाँ पैसा कमाउनुलाई, त्यहाँ हामीलाई तपाईँको यति के अरे कमिसन चाहियो, यति के अरे घुस चाहियो भनेर हामी उत्रेको होइन। हामी त अधिकारको लागि उत्रेको होला। ठेकदारहरूले पाउला, तपाईँको 2-4 जना नेताहरूको गोजीमा ब्यालेन्स होला, त्यो आफ्नो ठाउँमा छ, त्यो खाउन्, उहाँहरूको परिवारमा समृद्धि होला, आर्थिक रूपमा सबल होला, त्यसमा हामीसँग सरोकार छैन। तर हामीले खोजेको के भन्दाखेरि राष्ट्रिय लेभलको प्रोजेक्टहरू त्यसरी निर्माण हुँदै गर्दाखेरि स्थानीय जनताहरूलाई किन बाइपास गरियो? स्थानीय जनताहरूको सवाल र अधिकार, उहाँहरूको प्रत्यक्ष अधिकारलाई किन सम्मान गरिएन? स्थानीय सरकारलाई किन तपाईँको सहभागी गराइएन? यत्रो राष्ट्रिय लेभलको प्रोजेक्ट निर्माण हुँदाखेरि त्यहाँका लिमखिम, फुरुम्बो, फावखला, सिकैचा लगायत तापेथोकदेखि लिएको त्यहाँ प्रभावित क्षेत्र हो, त्यस लगायत त्यहाँका तपाईँको नगरपालिकादेखि लिएर विभिन्न सरोकारसँग रहेको स्थल हो। त्यो मुकुमलुङ भनेको सिङ्गो याक्थुङको अस्तित्वसँग जोडिएको र सरोकारमा रहेको ठाउँ हो। त्यस कारण त्यहाँ स्थानीय जनताहरूले बोलाएर किन चाहिँ यसरी बनाउँदैछौँ, यसरी प्रोजेक्ट आउँदैछ भनेर किन उहाँहरूलाई चाहिँ राखिएन, किन भनिएन, किन सम्बोधन गरिएन? अनि अर्को कुरो, सरकार लगायत त्यहाँका तपाईँको त्यो के अरे निर्माणकर्ताहरूले कमसेकम स्थानीय जनताहरूलाई राखेर त्यहाँको गुरु योजनाहरू, त्यहाँको मास्टर प्लानिङहरू के छ त्यो देखाउनु पर्छ। स्थानीय जनताहरूकोमा सामुने आएर यो हुँदैछ भन्ने कुरा उहाँहरूले बुझाउनु पर्छ। अनि यहाँ प्रोजेक्ट निर्माण हुँदै गर्दाखेरि तपाईँहरूलाई यति प्रतिशत सेयरको कुराहरू यस्तो हुँदैछ, यस्तो हुँदैछ, तपाईँहरूको अधिकार यस्तै हुन्छ, यो अधिकार तपाईँहरूलाई यति प्रतिशत अधिकार यहाँ स्थानीय जनता, स्थानीय सरकार र स्थानीयहरूलाई विकास हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ के अरे प्रस्तुत गरेकै छैनन्। अनि डाइरेक्ट उहाँहरूले दादागिरी देखाएर, एउटा तपाईँको दम्ब देखाएर स्थानीय जनता त्यत्रो आन्दोलनमा उत्रेर म कुल्चेरै जान्छु भन्ने यो असम्भव कुरा हो। र हामी विकास विरोधी होइन,
तर हामी कुनै पनि त्यो घुसखोरी खाने कमिसनमा लागेको होइन होइन, ज्ञानुजी, अधिकारको तपाईँ लागि। बोल्दै गर्दा पनि यस्तो अभियान त थुप्रै अभियानहरू आए। जस्तै विगतमा लिम्बुवानको अन्तिम चरणमा चाहिँ धेरै लिम्बुवान भूमिका विद्वानहरू थिए। तपाईँले याद छ कि यहाँका लालसर सेन्दाङले किराँत याक्थुङ लिपिहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्दा देश निकाला गरेर इन्डियामा पलायन भए। यहाँका सिर्जङ्गाहरूलाई चाहिँ तपाईँको भाषा लिपिको प्रचार गर्यो। यहाँका लिम्बुवान भूमिका चाहिँ भूमि अतिक्रमण हुनु हुँदैन, मुकुमलुङ, फक्ताङलुङ, सेन्सेलुङहरू चाहिँ यहीँको बासिन्दाहरू भन्ने अभियानमा लाग्दाखेरि देश निकाला भएर सिक्किममा अन्तिम साधन प्राप्त भए। त्यसरी नै धेरै बाजाङ आङबाङ त यही फुङलिङमा झुन्डाएर मारे। यसरी नै हुँदाखेरि चाहिँ तपाईँ यो अभियानमा लागिरहँदाखेरि यो अप्ठ्यारो पर्दैन तपाईँले? होइन, त्यो कुरा त्यो समयमा त्यो थियो। जस्तै त्यतिखेरको चाहिँ तपाईँको जति पनि यो अभियान चलाउँदाखेरि त्यतिखेर चाहिँ राज्य विरुद्धको कुरा हुन्थ्यो, जहाँ संविधानभन्दा बाहिरको हुन्थ्यो। त्यतिखेर शासकहरूले एकतान्त्रिक रूपमा हामी जे भन्छौँ त्यही हुनुपर्छ भन्ने त्यो समयमा बाजाङ, तपाईँको सिर्जङ्गा, लालसोर, सेन्दाङको पालामा थियो। अब भन्ने पर्दाखेरि महागुरुको फागुनन्दको पालामा पनि थियो। राणाहरूले जुन उहाँहरूको विरुद्धमा र आफ्नो विरुद्धमा भनौँ न विरुद्धमा र आफ्नो अधिकार चाहिँ खोज्नै पाउँदैन थियो क्या। हरेक कुरा आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्ना थाकथलो, ऐतिहासिक कुरो। तर त्यो छैन नि। तपाईँको जब तपाईँको 2046 सालदेखि यता त बहुदलीय भनौँ न प्रजातन्त्रको कुराहरू आयो। त्यसपछि अहिले यहाँ लोकतन्त्र, गणतन्त्र, संहिताको कुराहरू आइसकेपछि, संविधानले किटान गरिसकेपछि, जनताको अधिकारलाई त संविधानले नै किटान गरिसकेपछि त त्यो हामीले देशै टुक्रिनुपर्छ, हामीले यो होइन, हामीले यस्तो फाल्टै चाहियो, फाल्टै राज्य चाहियो भनेर खोजेको त होइन नि। तर हामीले खोजेको के भन्दा अधिकार हो। संविधानले त दिएको छ नि, संविधानले दिएको भित्र रहेर हामीले खोज्न पाउने कि नपाउने, स्थानीय तपाईँको जनताहरूले उसको अधिकार खोज्नु पाउने कि नपाउने, यो अधिकार खोज्दै गर्दाखेरि देशै निकाला गर्ने, तपाईँको राजद्रोही त भएको आरोप लाउनु भनेको त यो त गलत हो नि त। तर हामी त्यस्तो तरिकाले अगाडि बढेको होइन। हामीलाई अधिकार चाहियो, हाम्रो पनि अधिकार हाम्रो पनि माग सम्बोधन हुनु पर्यो, हाम्रो पनि सहमति सहकार्यमा हाम्रो यो कुरालाई, आवाजलाई चाहिँ राज्यले सुनिदिनु पर्यो, त्यो कम्पनीवालाहरूले सुनिदिनु पर्यो भनेर हामीले त उहाँहरूले अनुरोध पो गरेका छौँ। होइन, तपाईँ बोल्दै गर्दा पनि यो देशमा त कानुनमा त जे गर्दा पनि हुन्छ अरे। संविधान निर्माण भयो, संविधानमा नभएको कुरो त राष्ट्रपति र प्रधानमन्त्रीले मानेन, संविधानै कुल्चिराखेको छ भने तपाईँले यसो भनिरहँदाखेरि संविधान कानुन नै छैन त यहाँ देशमा। अब यो एउटा कुरा मुक्सामजी, यो अत्यन्तै दुःखलाग्दो कुरा पनि हो। त्यत्रो नेपाली जनताहरूले लडेर त्यत्रो तपाईँको अधिकारको लागि तपाईँको संविधान कोरियो, त्यत्रो तपाईँको नेपाली जनताले 17,000ले रगत बगाए यो तपाईँको परिवर्तनको लागि। तर त्यो पनि अहिले यसो फर्केर हेर्दाखेरि संविधानलाई ध्वजी उडाएको देखियो। यो एउटा दुःखलाग्दो कुरा पनि हो। फर्केर हेर्दाखेरि लगभग संविधानमा चाहिँ टेकेर चाहिँ संविधानलाई चाहिँ तपाईँको कुल्चिएर चाहिँ सबै कुराहरू अगाडि बढाइरहेको अवस्था पनि देखिन्छ। तर कतिपय देखिन्छ, तर कतिपय देखिएको पनि छैन होइन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि अब यदि जनताहरूले, स्थानीय जनताले यो सवाल उठाउँदै पनि उहाँहरू जबरजस्ती आएर काम गर्छन् भने, जबरजस्ती नेपाली जनताहरूले गोली ठोकेर कुटेर गर्छ भने त्यो उहाँहरूको जिम्मेवारी हो। त्यो हामी के भन्नु तपाईँ बोल्दै गर्दा पनि अब सशस्त्र युज गर्ने भने सशक्त ज्ञान त माथि मुकुमलुङ अर्थात् पातिबारा फेदीसम्म राखिसके भने यहाँ त सेना परिचालन गरेर सेनाको सुरक्षामा केबल कार निर्माण गर्ने भनेर अगाडि बढिरहँदा तपाईँको जुन ताप्लेजुङ जिल्लाको सिङ्गो समुदायले नै केबल कारको सरोकारको विषयमा सेना तपाईँको सशस्त्र तपाईँको विभिन्न सुरक्षा कर्मचारीहरू खटाएर हामी त्यो काम गर्छौँ भनेर चाहिँ विगतदेखि पनि भनेको। तर हामी पनि के भन्न चाहन्छौँ भने त्यो सुरक्षाकर्मीहरू पनि एउटा सचेत नागरिकहरू हुन्। नेपाली जनताले के भनिरहेको छ, त्यहाँ स्थानीय जनताले किन आवाज उठाइराखेको छन्, यो माग जायज हो अनजायज हो भन्ने उहाँहरूलाई पनि थाहा छ। र सशस्त्र राखेर तपाईँको विभिन्न सुरक्षा राखेर नेपाली जनतालाई जबरजस्ती कुल्चेर कुटेर पेलेर यो कहिले समाधान हुनेवाला छैन, शान्ति हुनेवाला छैन। हामी त शान्ति तरिकाले अधिकार चाहियो, हामीलाई पनि त्यहाँ सहभागी गराउनु पर्यो, स्थानीय जनताको आवाज सुनिदिनु पर्यो, स्थानीय मागलाई सम्बोधन गरिदिनु पर्यो।
भनेर मागिरहेको छ। होइन, तपाईँ बोल्दै गर्दा पनि शान्तिलाई माग पुरा भएको चाहिँ अहिलेसम्म संसारमा पनि छैन। नेपालमा त अहिलेसम्म शान्ति माग गर्नेहरूको त आवाजै सुनिएको छैन। कसरी सम्भव छ त शान्तिको कुरो गर्दा? होइन, अब हामीले त एउटा अभियान मात्र हो। जस्तै हामीले अभियान चलाइराखेको छौँ। अहिले मुकुमलुङ संयुक्त सङ्घर्ष समिति गठन भएको छ। त्यो समितिले एउटा अभियान चलाउला, आफ्नो ठाउँमा छ र त्यो समितिले एउटा अभियान चलाएर अहिले प्रत्येक वडामा तपाईँको मुकुमलुङ सङ्घर्ष समिति गठन भएको छ। त्यो समितिले एउटा काम गर्ला। तर म त के भन्नु चाहन्छु भने मुक्समजी तपाईँले देख्नु भएको छ, म त विगत समयदेखि एउटा ऐतिहासिक कुरा उठाउने मात्र हो, अभियान चलाउने मात्र हो। यस्तो यस्तो थियो, यस्तो यस्तो छ भनेर म उठाइरहेको छु। अब त्यसलाई निहाल्ने र त्यो सत्य कुरा हो होइन, त्यो जायज छ अन्जायज छ भन्ने चाहिँ तपाईँको स्थानीय जनता, त्यहाँको सरकारवाला अधिकारवालाहरूले बुझ्ने हो। यदि जायज छ, यदि ठिक छ, यसलाई चाहिँ तपाईँको प्रोटेक्ट गर्नुपर्छ, संरक्षण संवर्धन गर्नुपर्छ, हामी एक भएर लाग्नुपर्छ भन्यो भने त्यो आवाज कुनै पनि तपाईँको अहिलेको तपाईँको शक्तिशाली जस्तै शक्तिशाली बमबारुदले पनि रोक्नेवाला छैन। यदि त्यहाँ स्थानीय जनताहरूले नै अब होइन यो ठिक छ, अब यो यस्तो यस्तो हो, यस्तो आखिर हुँदै गर्छ नि भन्ने कुरा छ भने हामी अभियान चलाउने मात्र हो। यसमा हामी कान थाप्न त सकिँदैन। यो एउटा अभियान मात्र हो मुक्समजी। अनि तपाईँ अहिले जुन अभियानले मात्रै अभियान गरिरहनु भएको छ, अभियानमा लागेको 2057 सालदेखि लगातार अहिलेसम्म लागिरहनु भएको छ। अहिलेसम्ममा लागिरहँदाखेरि याक्थुङ लिम्बूहरूले चाहिँ यो ठाउँले चाहिँ तपाईँले लाग्यो राम्रो काम हो, यहाँ चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ सहयोग गरेको छ तपाईँले? मुक्समजी, अहिलेको यो जुन मुकुमलुङ संयुक्त सङ्घर्ष समिति गठन भएको छ, यो अत्यन्तै खुसीको कुरा हो। विगत समयमा तपाईँ हामी नै हो। यो ऐतिहासिक नाम मुकुमलुङ हो, पाथिबारा होइन। पाथिबारा पछाडि तपाईँको थपिएको मुकुमलुङलाई चाहिँ के अरे अतिक्रमण गरेर पाथिबारा राखियो, मुकुमलुङ हटाइयो, यहाँको आदिवासी ऐतिहासिक नाम हटाइयो भनेर त विगत वर्षमा तपाईँ हामी नै एउटा अभियान चलाएको हो नि। त्यतिखेर तपाईँ हामीलाई नै थाहा छ, हामीलाई खिल्ली उडाए यो नचाहिँदा कुराहरू, यो के अरे कुनै शब्दमा कुनै उमा नभेटिएको कुराहरू भनेर त हाम्रो याक्थुङहरूले नै भनेको हो नि त। जब तपाईँ हामीले ऐतिहासिक कुराहरू खोज अनुसन्धान गर्दै गर्दै गइयो, विभिन्न प्राज्ञिकहरूको तपाईँको स्रोतहरूलाई खोज्दै गइयो, प्राप्त भएपछि पछाडि हाम्रा केही अग्रज येबा साम्बा र तुतु तुम्याङहरूले पनि त मुकुमलुङ हो भन्ने कुरा चाहिँ आयो नि त। यहाँ धेरै तपाईँको वृद्धहरूले पनि मुकुमलुङै हो भनेर, प्राचीन नाम मुकुमलुङै हो भनेर त कुरो त आयो। अब यसमा चाहिँ सहयोग र साथ कसरी रह्यो भन्दाखेरि धेरै लामो समयपछि यो पालि एउटा मुकुमलुङ संयुक्त सङ्घर्ष समिति गठन भएको छ। यो ऐतिहासिक कुरालाई उठाउनको लागि यो त मुकुमलुङ सङ्घर्ष समितिले त मुकुमलुङ पूर्ण स्थापना भनेर मुकुमलुङको थानभित्रै बोर्ड टाँसेर घोषणा गरेर आउनुभयो भनेको सुने, त्यो सत्य हो? त्यो ऐतिहासिकताको आधारमा यो मुकुमलुङ हो, यो मुकुमलुङ हुनुपर्छ भनेर मुकुमलुङ संयुक्त सङ्घर्ष समितिले यो काम गरेकै हो। यो गरेको छ र त्यो हामी पनि त्यो होर्डिङ बोर्डहरू पनि हेर्न सक्छौँ त्यहाँनिर, र गरेकै हो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि अब यहाँ चाहिँ कन्फ्युज के आयो भन्दाखेरि यो मुकुमलुङ तपाईँको नाम पुनर्स्थापना गर्नको लागि तपाईँको यसलाई चाहिँ तपाईँको चोलुङ सावा याहाङ मेन्साम गेन्दाम मिसा याक्थुङहरूको चोलुङ उठाउनको लागि त धेरै याक्थुङहरूले सहयोग गरेको छ। स्वदेश विदेशमा बसेर तपाईँको विभिन्न याक्थुङहरूलाई हामीले साथ दिनुभएको छ। धेरै प्राज्ञिकहरूले बहस गरिदिनु भएको छ। धेरै तपाईँको लिम्बूजन्य सङ्घ संस्था र आदिवासी जनजाति सङ्घ संस्थाहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ। यो ऐतिहासिक कुरा हो, यो हो भन्ने कुरा चाहिँ स्पष्ट आइसकेको छ। हामीले सहयोग पाएका छौँ। त्यही सहयोगले गर्दाखेरि हाम्रो आन्दोलन यहाँसम्म पुगेको छ अहिले, होइन? तर अब यहाँ कन्फ्युज के आयो भन्दाखेरि मुकुमलुङ हो कि सेमुक्ति हो कि सेमुक्ति मुक्तिगोक हो कि मुक्तुगोक हो कि मुक्तुबुङ हो कि होइन सेमुक्ति कोकमा हो कि भनेर यहाँ 6-7वटा नामले चिनियो। अब यहाँ के आयो भन्दाखेरि म पनि मुक्सामजी त्यही वरिपरि बस्ने मान्छे हुँ र धेरै येबा साम्बा र तुम्याङसँग म तर्क वितर्क गर्ने मान्छे हुँ र स्रोतलाई खोज्नुपर्छ भन्ने मान्छे हुँ। अब त्यहाँनिर के आयो भन्दाखेरि मेरो गाउँकै एकजना सिन्तोले भन्ने येबा तपाईँलाई पनि थाहा छ, नुगो हो। उहाँको स्वर्गवास भएको लगभग के अरे 5-6 वर्ष भयो। उहाँ येबा अत्यन्तै चर्चित येबा हो फुरुम्बुक। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि
मुन्धुम वाचन गर्दाखेरि उहाँले से मुक्ति लुङ कोकमा से मुक्ति लुङ मुक्तु लुङ भनेर भन्नुहुन्थ्यो। से मुक्ति लुङ कापोरुङ कापोरुङ है पोमु केछाङ मुक्तुबुङ लुङे पोगे ओ आगुरु माग्ने भनेर उहाँले त्यहाँ गुरु त्यहाँ ठोकाउनुहुन्थ्यो। पोमु केछाङको पनि ल्याउनुहुन्थ्यो र से मुक्ति लुङ भनेर चाहिँ छिरुवा कापुरुङमा ठ्याक्क ठोकाउँथ्यो। त्यसपछि लगेर चाहिँ आगुरु ए फावामा येबासा मुक फावामा ए भनेर त्यहाँ ठोकाउँथ्यो। त्यसपछि सिधै गएर उहाँ चाहिँ येबासा मुक वसाङलुङमा ए भनेर चाहिँ लानुहुन्थ्यो, वसाङलुङमा उठाउँथ्यो। अनि लास्टमा अन्तिममा चाहिँ फेरि फर्केर चाहिँ के लाउनुहुन्थ्यो भन्दाखेरि फुरुप लोक तेलासे मुकुमलुङ युमागे बोक्से फुरुप के लोक तेलासे फुरुप सा मुकुमलुङ युमा माङ्गे बोक्से फक्ताङलुङ चेन्जेलुङ के केलुङ थोदो पेयार वारो ताकन वारो आगुरु मुकुमलुङ फुरुप के लोक तेलासे मुकुमलुङ युमा माङ्गे बोक्से लाउँदै भनेर त्यो येबासामले स्वयं उहाँले चाहिँ वाचन गर्नुहुन्थ्यो, हामी सुन्थ्यौँ। त्यस कारणले त्यहाँ के कन्फ्युज भयो भन्दाखेरि अधिकांश येबासाम्बारले चाहिँ तपाईँको से मुक्ति लुङ भनेर चाहिँ छिरुवालाई जोड्ने गर्छन् क्या कतिपयले। अनि त्यो येबाले पनि गुरु उठाउँदाखेरि से मुक्ति लुङ मुक्तुबुङ पोमु केछाङ आगुरु ए भनेर तपाईँको त्यो के अरे कापुरुङलाई त्यहाँ घुमाउँदै त्यसरी जान्थ्यो। त्यस कारणले त्यो मुकुमलुङमै नै से मुक्ति लुङ हो भन्ने चाहिँ कन्फ्युज भइरहेको छ। अझै पनि खोज अनुसन्धान गर्ने बाँकी रहेको छ र धेरै प्राज्ञिकहरूले चाहिँ के भनेको छ भने से मुक्ति लुङ भनेर त्यो मुकुमलुङमा होइन, त्यसको त दायाँ बायाँ तल हुनसक्छ भनेर उहाँहरूले चाहिँ धेरै प्राज्ञिकहरूले चाहिँ बहस गरिरहेको छ। त्यस कारणले अब जे जस्तो भए पनि से मुक्ति भए पनि मुकुमलुङ भए पनि मुक्तुगोक भए पनि मुक्तुगोकमा भने पनि मुक्तुगोक भने मुगपलुङमा भने पनि त्यो सबै हाम्रो याक्थुङमै पान हो। यो याक्थुङमै पान भएको कारणले हामी कुनै पनि शब्द र कुनै पनि तपाईँको के अरे चाहिँ एक आपसमा चाहिँ झगडा नगरिकन मुकुमलुङ पनि हाम्रै तपाईँको भाषा हो र मुकुमलुङ चाहिँ के भयो भन्दाखेरि प्राज्ञिक र धेरै अनुसन्धानकर्ता र लिम्बू र गैर लिम्बूहरूले पनि बोल्ने भाषा र धेरै वृद्धहरूले पनि मुकुमलुङै भन्थ्यो भनेर अधिकांशले तपाईँको मुकुमलुङ शब्द आएको कारणले मुकुमलुङ स्थापना गरेर लैजाउँ। त्यसपछि अरू कुरा हामी तपाईँको कुनै दस्तावेजमा एटेच गरेर लान सक्छौँ, सबै येबासाम्बरले बोलेको कुराले सम्मान गरेर लान सक्छौँ। त्यस कारणले मुकुमलुङ प्राप्त गर्नुको लागि सबै एक हौँ, त्यसपछि अरू कुरा हामी मिलेर जाउँ भन्ने चाहिँ हाम्रो अभियान हो मुक्सामजी। तर यसलाई चाहिँ अलिकति यो मुकुमलुङ हो कि से मुक्ति हो कि भनेर हामीलाई विवाद गराएको छ। यो विवाद गराउनु भनेको चाहिँ हाम्रो प्राप्त हुने तपाईँको कुरा पनि डिसमिस गराउनुलाई हो, यसभित्र चलखेल गराउनुलाई हो। हामीलाई त्यसै फुटाइराखेको छ। अब यिनीहरूले बिचमा ल्याएर फुटाइयो भने त यो प्राप्त हुँदैन। अब आखिर होइन, मैले सुनेको त मुकुमलुङ भनेको चाहिँ किराँत धर्मावलम्बीको अरे, अनि से मुक्ति लुङ कोकमा भनेको चाहिँ युमा धर्मको अरे। अनि यो चाहिँ त्यसरी आउँछ त। अब यो कुरो चाहिँ हाँस उठ्दछ। त्यहाँ सुरुमा अभियान चलाउँदा मुक्सामजी थाहा छ, त्यहाँ धेरैलाई थाहा छ, हामी लगभग एउटा चेतना भनेको चाहिँ किन ढाँट्नु हुँदैन। किराँत धर्म भनौँ न, किराँत धर्मले र एउटा सत्याङ्ग पन्थीले एउटा चेतना दिएकै हो, ऐतिहासिक। मुकुमलुङ भन्ने कुरा चाहिँ तपाईँको किराँत के अरे यो सत्याङ्गमा पन्थीले राखेको भनेको चाहिँ एकदम गलत हो। के बैरागी काइला तपाईँको सत्याङ्गमा हो त? बैरागी काइलाको तपाईँको प्रज्ञा प्रतिष्ठानको तपाईँको शब्दकोशमा मुकुमलुङ लेख्नु भएको छ त? यदि उहाँले यदि सत्याङ्गले राखेको मुकुमलुङ त अर्जुन माबुवाङको पनि मुकुमलुङ भन्ने शब्द लेखेको छ। र त म भन्दैछु छ। अब स्वयं तपाईँको के अरे अमर तुम्याङ सत्याङ्गमा हो त? अमर तुम्याङले तपाईँको त्यो राजेश्वर थापाले लेखेको पुस्तकमा मुकुमलुङमा पवित्र पावन भूमिमा चाहिँ उहाँले पनि मुकुमलुङ भनेर भन्छन्, त्यहाँ धेरै नामले चिनिन्छन् भनेर लेख्नु भएको छ। के अमर तुम्याङ तपाईँको के अरे ऊ हो त? तपाईँको के अरे बालकृष्ण मावो के सत्याङ्गमा हो नि त? उहाँले पनि मुकुमलुङमा हो। यसमा चाहिँ के अरे हामी सहमत हुन सक्छौँ भने चाहिँ याक्थुङ चुम्लुङमा बस्ने तपाईँको योगराज वनेम अनि तपाईँको के हाम्रो के अरे गोविन्द आङ्बोहरू के सत्याङ्गमाहरू हुन् त? होइनन् नि तिनीहरू। उहाँहरू तपाईँको मौलिक धर्म मान्ने किराँत धर्म, तर किराँत धर्मको मौलिक तपाईँको मान्नेहरू हो उहाँहरू, मौलिक येबासम्मै चलाउने। तर उहाँहरूले पनि मुकुमलुङमा हो भनिराखेको छन्। अनि भन्दाखेरि सत्याङ्गमाले चाहिँ मुकुमलुङमा, यो सत्याङ्गमाले नामाकरण गरेको मुकुमलुङमा भन्दाखेरि मिल्छ त? त्यस कारण हामी त होला आस्थाको रूपमा त्यो मुकुमलुङमा आन्दोलनमा सत्याङ्गमा पन्थीहरू मात्र छैनन्,
त्यहाँ विभिन्न धर्म, विभिन्न राजनीतिक, विभिन्न सामाजिक सङ्घ संस्थामा लाग्नेहरू, आफ्ना आफ्ना आस्थामा लाग्नेहरू मान्छेहरू त्यहाँ सहभागी छन्। तर किन सहभागी भए भन्दाखेरि म भोलि पार्टी फाल्टै पनि मान्न सक्छु, फाल्टै पार्टी पनि मान्न सक्छु। भोलि म के अरे इच्छा लागेन म फाल्टै धर्म पनि मान्न सक्छु। तर एउटा कुरा के भन्दाखेरि मुकुमलुङ भनेको त जुनसुकै धर्म, जुनसुकै पार्टीमा लाग्नेहरूको पनि एउटा साझा मुद्दा र सिङ्गो याक्थुङबाको साझा मुद्दा भएको कारणले पो हामी मुकुमलुङमा भनिरहेको छौँ। तर साथीले के भन्ने छ भने यो के अरे कतिपय साथीहरूले चाहिँ यो मुकुमलुङमा भनेको सत्याङ्गमा पन्थीले नामाकरण गरेको भन्ने छ। म भन्दैछु त्यो प्राज्ञिकहरू जति पनि अहिलेको प्राज्ञिकहरू कुनै सत्याङ्गमाहरू होइनन्। उहाँहरूको शब्दकोशमा हेर्नुहोस् फर्केर। म भन्दैछु फेरि पुनः, तपाईँको बैराङ्गी कैला सत्याङ्गमा होइन, अमर तुम्याङ सत्याङ्गमा होइन, तपाईँको के अरे अर्जुन बाबुले त पटक पटक तपाईँको नाम फेर्दै ल्याएको छ। त्यो त अब म त कुरै बुझ्दिनँ उहाँको, कहिले के से मुक्ति भन्छ, कहिले के भन्छ, के त्यो पटक पटक त्यो नाम मलाई थाहा छैन, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले यो मुकुमलुङमा कुनै सत्याङ्गमा पन्थीले राखेको नाम होइन, यो अत्यन्तै ऐतिहासिक नाम हो र यो धेरै के अरे अगाडिदेखि बोलिँदै आएको कारण हो। किन भन्दाखेरि अब 2046 सालमा कति पहिला भन्छन् त 2036 सालमा किराँत धर्म दर्ता भयो, अनि मात्र तपाईँको प्रचार भयो, अनि त्यहाँदेखि यता आयो भनेर कति पहिला चाहिँ दाबी गर्छन्। तर यहाँ त 2046 सालमा जन्मिने के अरे मान्छेले मात्र मुकुमलुङमा बोलेका छैन नि त। यहाँ त 80 वर्ष 90 वर्ष 100 वर्ष पार गरेका बुढापाकाहरूले पनि मुकुमलुङमा भनेका छन्। अनि के हिजो अस्ति के अरे सत्याङ्गमाले तपाईँको नामाकरण गरेको हो त यो? कतिपय येबा सम्बरले के अरे मुकुमलुङमा हो भनिराखेको छन्। तर बोल्ने लवाजमा त्यहाँ विभिन्न ठाउँमा बस्ने येबा सम्बरको लवाजमा चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ बोलिँदैछ। यो के अरे एकरूपता छैन। तपाईँ मुक्समजी आफै के अरे रिसर्च गर्नु सक्नुहुन्छ। तपाईँको बुबा पनि येबा सम्ब हो, तपाईँले पनि धेरै बुझ्नु भएको छ कि अब तपाईँको के अरे फाउ खोलामा गइयो भने तपाईँको से मुक्तिकोकमा भनिएको छ, अर्को माथिल्लोपट्टि गएर मुक्तिकोक भनिएको छ, अर्कोले के भनिएको छ, अर्कोले के 6-7वटा नामले पुकारेको छन्। तर प्राज्ञिकहरूले अनुसन्धान गरेर धेरै तपाईँको लिम्बू गैर लिम्बूहरूले बोल्ने, याक्थुङहरूले बोल्ने धेरैको जनजीवरोमा चाहिँ प्रचार आइसक्यो र राज्यले पनि थाहा पाउने नाम भनेको मुकुमलुङमा हो। त्यो मुकुमलुङमालाई स्थापना गरेर लैजाउँ। त्यसपछि हामी अरू नाम चाहिँ तपाईँको दस्तावेजमा तपाईँको एटेच गरेर लैजाउँ भन्ने हाम्रो माग हो। तर यो के अरे मुकुमलुङमा कुनै सत्याङ्गमा पन्थीले राखेको नाम होइन, म यो दाबीसाथ भन्छु। अब अन्त्यमा मुकुमलुङले अतिक्रमण गरेर पातिवारा नाम राखेको मिति थाहा छ? यो मुक्सामजी, अब मुकुमलुङ मैले अघि भनिसकेँ ऐतिहासिक नाम हो। याक्थुङबरको तपाईँको मुन्दुमसँग प्रत्यक्ष जीवनसँग जोडिएको पान हो। यहाँ सबैभन्दा पहिले याक्थुङबर आएर जो जग्गा जमिन, यो जल जमिन थाकथलो आवधि गरेको त्यतिखेरै लिम्बू भाषादेखि सबै थाकथलोहरू लिम्बू भाषादेखि राखिएको भेटिन्छ। यहाँ खोला नालादेखि लिएर टोल सबै तपाईँको लिम्बू भाषादेखि राखिएको देखिन्छ। सबै डाँडा काँडाहरू सबै देखिन्छ होइन त्यतिखेर। र त्यतिखेर हाम्रो पुर्खाहरू सिकारी थिए, शिकार गर्थे, धनु काँड चलाउँथे, शिकार गर्थे। तर पूजा आजाको नाममा, युमाको नाममा कुनै पनि बलि हत्या गर्दैनथे। त्यतिखेरै मुकुमलुङको उत्पत्ति भएर जुन सृष्टि भयो नि, यो तपाईँको पृथ्वी सृष्टि भएदेखि नै त्यो मुकुमलुङमाको सिङ्गो तागेरा निवा भो युमामाङको चाहिँ शक्ति, त्यो अहिलेको जुन मुकुमलुङ भन्ने छौँ त्यो डाँडामा त्यहाँ सञ्चय भएको। त्यतिखेर तुम्याङहरूले पत्ता लगाएको, तर बलि हत्या गर्दैनथे। तर जब बलि हत्या चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि मुकुमलुङमा जब 1831देखि यता फर्केर आउँदाखेरि 1831मा पनि धेरै लामो समय पछाडि मात्र तपाईँको के अरे लङजुमबाट गुरुङहरू यहाँ प्रवेश भए यो लिम्बुवान भूमिमा। अनि त्यसपछि उहाँहरू भेडा गोठला हुँदै त्यो ठाउँमा पुगे। त्यतिखेर त पृथ्वीनारायण शाहलाई त यहाँ लिम्बुवान भूमि अतिक्रमणको लागि नै गुरुङहरू पठाएको थियो अरे नि। होइन त्यो होला, त्यसको स्टडी गर्नुपर्छ कसरी आए, त्यहाँको कसरी आए भन्ने कुरो चाहिँ। अब पृथ्वीनारायण शाहले त्यसै पनि तपाईँको 17 चोटि त लिम्बुवानलाई आक्रमण गरेकै हो। नसकेपछि पृथ्वीनारायण शाहले आफैले घुँडा टेकेर नुन पानी सन्धि गरेको त्यो त इतिहास जिउँदो छ। तपाईँ हामीसँग लालमोहरो छ, त्यो इतिहास बोलिराखेको छ। साँच्चीकै इतिहास छ, लिम्बुवानहरूसँग छ, यो हामी दावाका साथ बोल्न सक्छौँ। तर त्यसपछि पछाडि चाहिँ अब यहाँ सुबाङ्गीहरूलाई चाहिँ सुब्बा बनाइसकेपछि, सुबाङ्गी बनाइसकेपछि आफ्ना कसरी कब्जा गर्ने भन्ने कुरा चाहिँ तपाईँको कुटनीतिबाट पृथ्वीनारायण शाहले यहाँको सुबाङ्गी बनाए। त्यसपछि अब लङजुमबाट गुरुङहरू छिरे। गुरुङहरू अब आफ्नो भेडा गोठलाको रूपमा, अब भेडा चाहिँ हाम्रो फेरि भेडा चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने ऐतिहासिक हाम्रो चाहिँ एउटा
पेसा हो, यो चाहिँ हाम्रो परम्परा हो भन्ने कुरा पनि छ। त्यतिखेर अब त्यहाँ प्रवेश हुँदाखेरि त्यतिखेर के अरे जल्पा, चम्पा, जागे भनेर उहाँको नाम चाहिँ फेरि 3वटा नामदेखि चिन्दो रहेछ। त्यतिखेर उहाँ झाँक्री रहेछ हो। त्यतिखेर त्यहाँ जाँदाखेरि अब त्यो शिरमा फोहोर मैला गर्नु हुँदैन। त्यहाँ चाहिँ तपाईँको मुकुमलुङमा कतै यहाँ लिम्बूहरूले मान्ने, याक्थुङहरूले मान्ने चाहिँ अत्यन्तै सर्वशक्तिमान पवित्र युमाको एउटा के अरे थान हो भन्ने कुरा उहाँले थाहा पाउनु भएन। अब भेडाहरू छोडी पठाउनु भयो। त्यतिखेर फोहोर मैला भयो। फोहोर मैला भएपछि उहाँलाई सपनामा दिएको हो, उहाँले चाहिँ त्यहाँदेखि प्रचार गरेको हो, त्यो मान्नुपर्छ। तर उहाँले त्यो मुकुमलुङ जुन तपाईँको प्रत्यक्ष यहाँ चाहिँ देवी छ, यहाँ चाहिँ शक्ति छ भन्ने थाहा पाएर पनि धेरै पछाडि मात्र त्यहाँ बलि हत्या सुरु भएको। त्यो गुरुङको पालादेखि जुन तपाईँ बोल्दै गर्दा पनि उसले त मुकुमलुङ भनेरै पूजा गरे, तर त पछि आएर बजारमा यो फुङलिङ ठाउँमा आएर चाहिँ अरू मान्छेहरू सोद्धाखेरि यो डाँडामा तपाईँको बाख्राहरू हराएको थियो अरे, कसरी भेट्नु हो भन्दाखेरि ऊ त पाथी जस्तो देखिएकोमा हराएको हो भनेर बोलेको आधारमा चाहिँ पाथी भएर बनाएको भन्छ हो। होइन उहाँले त्यो पत्ता लगायो। तर उहाँले नै यो के अरे यो जुन अहिलेको यो शक्ति चाहिँ तपाईँको जुन युमाको चाहिँ सपनामा युमाको चाहिँ पुरै तपाईँ नारा देखेपछि अब उहाँले चाहिँ के भन्यो भने यसको नाम के राख्ने भन्दाखेरि उहाँले त्यतिखेर देवी, अब सपनामा नारीको रूपमा चाहिँ नेपाली भाषा थियो देवी भनेपछि यस्तो नारी, तर उहाँले नै यो पाथिबारा देवी हो भनेर चाहिँ राख्नु भएन क्या। किनकि गुरुङहरूको भाषा पाथिबारा भन्ने होइन नि त, गुरुङहरूको त फाल्टै छ नि भाषा, तर पाथिबारा भनेको त तपाईँको खस भाषा हो नि त। त्यसपछि उहाँ आएर मैले सपनामा मेरो भेडा हरायो, तर यस्तो रूप आएर चाहिँ मलाई चाहिँ सपनामा दिएपछि मलाई चाहिँ भेडाहरू चाहिँ प्राप्त गरे भनेपछि चाहिँ पछाडि आएर चाहिँ स्वयं तपाईँको भाषा अतिक्रमणवादीहरूले यसो लुम्सो लुम्सो पाथी जस्तो देखेपछि चाहिँ अब के गर्ने भन्दाखेरि ओहो यसलाई पाथी अनि नाम अर्को देवी, त्यसपछि यसलाई देवीको प्रकट भएकोले पाथिबारा देवी भनेर। अब पाथिबारा मात्र भन्दा हुन्छन्, कतिपयले तपाईँको त्यो पण्डितहरूले कसैले काली अरे, कसैले सेती राति के पञ्च कन्या के हरेक कुराले पुकार्छन्। त्योसँग त्यतिखेर अब त्यो तेस्रो पुकार्थे, तर त्यो पाथिबारा देवी भन्ने नाम चाहिँ कुनै त्यो गुरुङले राखेको होइन। गुरुङको भाषा पाथिबारा भन्ने हुँदैन, उसको फाल्टै भाषा होला। त्यतिखेर त्यो गुरुङ जाबी गुरुङ यदि विज्ञ भएको भए, कसैले उसलाई चाहिँ तपाईँको त्यसरी चाहिँ अति के अरे नपेलेको भए, उसको भाषालाई चाहिँ नामेट नगरेको भए उसकै भाषादेखि राखिहाल्थ्यो उसले। तर त्यतिखेर उसले देवीबाट चाहिँ मैले यसो सपनामा पत्ता लाएँ भन्दाखेरि अन्तिममा आएर चाहिँ त्यहाँका तपाईँको नेपाली खस भाषाबाट चाहिँ पाथी जस्तो लुम्सो देखेपछि पाथिबारा भएको त धेरै भएकै छैन। अब त्यसपछि त्यसले पाथिबारा भन्दै प्रचार गर्दै गइयो। लास्टमा प्रचार गर्ने फेरि स्थानीयहरू हुन्। त्यो स्थानीयहरू त्यहाँ हामी मुक्सामजी तपाईँ हामीलाई नै थाहा छ, त्यहाँ बुबाहरू बाजेहरू हाम्रो पुर्खाहरू जान्थे होइन, त्यहाँदेखि अब बाख्रा साख्रा लगेर जान्थे, चढाउँथे, तर भाकल गरिसकेपछि सबै प्राप्त हुने। कतिपय हाम्रो पुर्खाहरूले भनेको छन् कि यदि त्यहाँको पैसा 1 रुपियाँ ल्याएर चाहिँ म यति वर्षमा तिमीलाई 100 ब्याज सहित मलाई तिर्छु है यति भन्दाखेरि त्यो पैसा लगेर मान्छेहरू अत्यन्तै धन्यवाद भएर पछि 100 ब्याज सहित तिरेर गएको पनि त्यहाँनिर इतिहास हामीलाई भनेको छ पुर्खाहरूले। अनि अर्को कुरो त्यहाँको पैसा चोरेर जानेहरू चाहिँ तपाईँको अपुताली भएको सखा भएको पनि हामीलाई इतिहास भनेका छन्। त्यसपछि पो त्यहाँको स्थानीय पुर्खाहरूले चाहिँ त्यहाँ जे भाकल गर्यो त्यही पुग्छ, जे माग्यो त्यही पुग्छ, त्यो भनेपछि प्रचार भएपछि पो अनि टाढाको प्रचार हुँदै गयो। अनि त्यहाँदेखि के अरे अगाडि त्यो बलि हत्या जुन त्यहाँ गुरुङले जुन जब तपाईँको प्रचार पत्ता लगाएदेखि यता बलि हत्या सुरु भयो, ओर्दै गएपछि प्रचार भएको। त्यसपछि अब व्यापक रूपमा पाथिबारा भनेर प्रचार चाहिँ कहिले भयो भन्दाखेरि 2053 सालदेखि 2053 सालमा एउटा तपाईँको के अरे एउटा विकास क्षेत्र नेपाल सरकारद्वारा तपाईँको गठन आयो, त्यसले एउटा विकास क्षेत्र भने गठन भयो। अब अर्को 2058 सालमा एउटा पाथिबारा देवी क्षेत्र संरक्षण सम्वर्धन समिति भनेर दिल्लीजङ के अरे मादेनको नेतृत्वमा भएको छ। त्यो दुईटा संस्था भयो, एउटा नेपाल सरकार तपाईँको संस्कृति पर्यटन मन्त्रालयको मातहतदेखि आएको एउटा पाथिबारा क्षेत्र विकास भयो भने एउटा चाहिँ तपाईँको एनजिओको रूपमा चाहिँ यहाँ के अरे जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एउटा संस्था, त्यो दुईटा भयो। त्यहाँदेखि त व्यापकतामा आएको पाथिबारा भनेर चाहिँ प्रचारमा, नत्र पनि त्योभन्दा अगाडि त फटाक फुटुक मात्र थिए। तर कतिपयले चाहिँ मुकुमलुङलाई चाहिँ हटाएर पाथिबारा भनेर चाहिँ तपाईँ प्रचार गरियो। तर कसरी प्रचार भयो भन्दाखेरि हरेक ब्यानर, हरेक होर्डिङ बोर्ड, हरेक स्टिकरमा पाथिबारा लेखियो।
त्यसपछि हाम्रो मान्छेको पनि कन्सेप्ट के भयो भन्दाखेरि यसो हेऱ्यो, ओहो पाथिबारा, यसको नाम त पाथिबारा देवी रहेछ नि, पाथिबारा देवी रहेछ, पछाडि मुकुमलुङ हट्दै गयो, त्यसपछि पाथिबारा देवी भनेर प्रचार भएको मात्र हो। त्यसकारण मुक्सामजी पाथिबारा देवी भनेर प्रचार भएको धेरै भएको छैन, तर मुकुमलुङ ऐतिहासिक शब्द हो। यदि उहाँहरूले मुकुमलुङ चाहिँ ऐतिहासिक शब्द होइन भन्ने चाहन्छ भने हामी टेबल टक गर्न तयार छौँ। यदि होइन भने गाइरी लिम्बूहरूले लेखेको मुकुमलुङको विषयमा किन यत्रो धेरै लेखेका छन्? तपाईँको डक्टर तपाईँको के अरे हडसन, तपाईँ हडसन पाण्डुलिपिलाई फर्काएर हेर्नुहोस्, होइन? तपाईँको राजेश्वर थापाको 2टा पुस्तकलाई फर्काएर हेर्नुहोस्, गोपीकृष्ण अधिकारीको तपाईँको 2060 सालमा प्रकाशन निकाले फर्काएर हेर्नुहोस्, र अझै पनि त्यहाँका स्थानीयवासी तुम्ब्याङ्ग येबा सम्बारलाई सोध्नुहोस्, हो कि होइन यो मुकुमलुङ भन्ने प्राचीन नाम हो कि या पाथिबारा भन्ने प्राचीन नाम हो? त्यसकारणले मुकुमलुङ हाम्रो याक्थुङबारको ऐतिहासिक मुन्दुमसँग जोडिएको प्राचीन नाम हो, र पाथिबारा त एउटा अतिक्रमण भएको शब्द हो। त्यही कारणले पाथिबारा भनेको धेरै भएको छैन। जब लगभग यसलाई 100 वर्ष पनि नभनौँ, 80-90 के अरे 60-70 लगभग कति वर्ष पुग्यो पाथिबारा भनेर विश्वव्यापी रूपमा प्रचार गरेको। तर मुकुमलुङ यो लिम्बुवान भूमिमा याक्थुङबार जुन समयदेखि यो ठाउँमा आवादी गरेर राज्य सत्ता चलाउँदै आए, र जब यहाँको तपाईँको यो भूमिमा जुन हाम्रो युमामाङले यो संसारमा सृष्टि गर्यो, त्यहाँदेखि यताको ऐतिहासिकता कुराहरू छ। किनकि मुन्धुम भनेको सृष्टि हो, जम्मा मुन्धुममै किटान भइसकेपछि यो कसरी तपाईँको हिजस्ती भन्ने मिल्छ? त्यसकारणले यो सबै यो अहिले लिम्बुवान राज्यमा भएको जति पनि मुन्धुमी पान र तपाईँको थाकथलो हेर्नुहोस् त, लिम्बू भाषादेखि रहेको छ, होइन? यदि पाथिबारा पहिले भएको भने म यो भन्न चाहन्छु कि उहाँहरूलाई, यदि पाथिबारा पहिलो थियो भन्ने कुरा गर्नुहुन्छ भने पाथिबारा चाहिँ नेपाली खस भाषादेखि रहने, अनि त्यही पाथिबारादेखि मुनि रहेको चाहिँ माङयुङ, सेम्बु, फुरुम्बो, लिमखिम, ताप्यथक चाहिँ कसरी तपाईँको लिम्बू भाषादेखि रह्यो? अनि त्यही तपाईँको त्यो वरिपरि हुने चाहिँ कावामा, इङ्वामा, थावामा भनेर दोखु भनेर कसरी रह्यो, कसरी तपाईँको नाल्बो भनेर रह्यो, कसरी तपाईँको ताप्यथोक भनेर रह्यो, कसरी तपाईँको युखाबु भनेर रह्यो, कसरी सङ्साबु भनेर रह्यो, कसरी तपाईँ थेचम्बु भनेर रह्यो, कसरी सिकाइचा भनेर रह्यो, कसरी बोखिम भनेर रह्यो, त्यो सबै नेपाली भाषादेखि रहनु पर्थ्यो नि त। अनि जुन चाहिँ लिम्बूहरूको ऐतिहासिक थाकथलो, जुन तपाईँको धार्मिक संस्कृतिमा विश्वमा शक्ति भएको चिज चाहिँ अतिक्रमण गरेर के अरे यो चाहिँ पाथिबारा पहिले भएको, मुकुमलुङ त हिजस्ती यो लिम्बूहरूले बनावटी ल्यायो भनेर तपाईँको हामीलाई चाहिँ आरोप लाउने, अनि अरू थाकथलो चाहिँ लिम्बूहरूको ऐतिहासिक हो, यो मेरिङदेन ऐतिहासिक हो, अरू आज त फक्ताङ ऐतिहासिक हो भनिदिँदा हुन्छ। त्यस कारणले म कसरी अतिक्रमण भएको छ भन्दाखेरि म मुक्सामजीलाई म उदाहरण गर्न चाहन्छु। आम्बी पजङ सुमालुङ भनिन्छ। आम्बी पजङ सुमालुङमा 6औं शताब्दीमा आठाङ र तपाईँको 10 सरदारहरू त्यहाँ ढुङ्गा के अरे 10आङ सरदारहरूले त्यहाँ ढुङ्गा गाडेर तपाईँ युद्ध गर्दाखेरिको एउटा ऐतिहासिक छ, त्यो लिम्बुवानसँग जोडिएको, लिम्बुवान तपाईँ हाङहरू राजाहरूसँग जोडिएको। तर त्यो ठाउँलाई जबरजस्ती तपाईँको पेलेर झन्डै के अरे कोनी सीता देवी बनायो। अब त्यो भनेको त ऐतिहासिक एकदम शक्तिशाली हो। त्यो ठाउँमा किन ज्ञानेन्द्र राजाहरू, किन वीरेन्द्र राजाहरू आउनु चाहन्थ्यो भन्दाखेरि यति शक्तिशाली ठाउँ हो कि त्यो ठाउँमा जसले भाकल गर्छ, जसले शक्ति माग्छ, त्यसले चाहिँ जे पनि प्राप्त गर्छ। त्यही भएर तपाईँको राजाहरू पनि त्यो ठाउँमा चाहिँ दर्शन गर्न आउन मन पराउँथे। त्यसलाई चाहिँ फेरि अतिक्रमण गरेर चाहिँ अब चाहिँ त्यसलाई चाहिँ फाल्टै बनाउने भनेर चाहिँ त लागि परेको त हो नि। तर पान्थरको याक्थुङबार उठेर त्यसलाई परिवर्तन गर्नु दिएन, सुमालुङ नै रह्यो। अब म्याङलुङ हेर्नु त, म्याङलुङ यति शक्तिशालीहरू कि त्यो म्याङलुङ भनेको यति शक्तिशालीहरू कि त्यहाँ जे भाकल गर्यो त्यो पुग्थ्यो। तर त्यसलाई जबरजस्ती पेले सिंह बाहिनी के बनाउनु खोजेको छ, र होर्डिङ बोर्ड पनि मैले देखाएको छु सिंह बाहिनी भनेर हो। त्यस कारणले अब मुकुमलुङ यति शक्तिशाली हो कि न्युजमा हेर्नुहोस् र तपाईँको के अरे यो पत्र पत्रिकामा प्रत्येक वर्ष हेर्नुहोस्, ठुल्ठुलो तपाईँको सञ्चार माध्यममा राष्ट्रिय लेभलका तपाईँको नेसनल लेभलका न्युजहरूले पूर्वको भनौँ न संसारकै शक्तिशाली र तपाईँको पूर्वकै शक्तिशाली देवीको रूपमा चाहिँ मुकुमलुङ हो र पाथिबारा देवी हो भनेर चाहिँ उहाँले न्युजमा लेख्नुहुन्छ, होइन? त्यो ठाउँ त तपाईँको लिम्बुवान भूमि र लिम्बुवान याक्थुङबारसँग र लिम्बुवानहरूको तपाईँ युमासँग जोडेको शक्तिको पिठो हो नि त, शक्तिपीठ। अब त्यसलाई चाहिँ अतिक्रमण गरेर पाथिबारा बनाइयो। किन यो बनाइदिएछ? लिम्बुवान भूमिमा भएको लिम्बूहरू याक्थुङबारले मानेको शक्तिशाली पीठहरूमा चाहिँ किन अतिक्रमण हुँदैछ? त्यो शक्तिपीठहरू किन उहाँहरूले चाहिँ आँखा गाड्दैछन्, गिद्धे नजर लाउँदैछन्? यो कुरा अहिले हामीले बुझ्नु आवश्यक छ।
मैले अघि भनिसकेँ, सुमालुङ जस्तो, म्योङलुङ जस्तो, मुकुमलुङ जस्तोहरू किन अतिक्रमण गरिँदैछ? त्यस्ता शक्तिशाली पीठहरू र त्यही ठाउँमा मात्र फेरि शक्ति छ। जे भाकल गर्यो त्यही प्राप्त हुने, जे सोच्यो त्यही प्राप्त हुने। त्यस्ता खालका शक्तिशाली पीठ भनेको अहिले यो लिम्बुवान भूमिमा मात्र पवित्र छ, जहाँ हामी फोक्ताङलुङलाई हेर्न सक्छौँ। फोक्ताङलुङ भनेको यस्तो पवित्र ठाउँ हो। हामी जहाँ मुकुमलुङलाई हेर्न सक्छौँ। मुकुमलुङमा त्यत्रो मान्छेहरू वर्षको लाखौँ लम्पसार पर्नुको कारण छ नि। त्यो कारण के हो भन्दाखेरि जे माग्यो त्यही पुग्छ, जहाँ पवित्रै पवित्रता छ। त्यसकारण हामीले यस्ता कुरालाई संरक्षण गर्नुको लागि सिङ्गो याक्थुङबाहरू सचेत हुनुपर्छ। आज मुकुमलुङबाट यो प्रारम्भ भएको छ। यो मुकुमलुङबाट चाहिँ हामीले पाठ सिकेर जति पनि यो लिम्बुवान भूमिमा रहेको हाम्रो शक्तिपीठहरू, हाम्रो मुन्दुमसँग जोडेको ऐतिहासिक कुरालाई चाहिँ पुनरुत्थान र संरक्षण गरौँ भन्ने चाहिँ मेरो आह्वान हो र मेरो अभियान हो मुक्सानजी। अन्त्यमा अहिले जुन यो तपाईँको कुरा विचारलाई चाहिँ हाम्रो ताङसाङ अनलाइन टिभी र मोबाइल पर्दा भन्ने दुईवटा युट्युबबाट सार्वजनिक हुँदैछ। तपाईँले अन्त्यमा भन्नुपर्ने केही छ दर्शक मित्रहरूले? अब भन्नुपर्ने त धेरै छ मुक्सामजी, तर अब अघि नै भनिसकेँ मैले, होइन? मैले अन्त्यमा यति मात्र भन्छु कि हामी कुनै पनि जातिलाई हेपेर कुल्चेर र उसको अस्तित्व र उसको पहिचानदेखि परम्परादेखि चलिआएको कुराले चाहिँ नामेट गर्नुपर्छ भन्ने छैन। हामी बाहुनको छातीमा भुत्ला छ, टुप्पी लामो छ, उसको नाक चुचो छ, आँखा चाहिँ भित्र पसिसकेको छ, यो जातिको रूपै नराम्रो भन्नु खोजेको होइन। उसको आँखा, उसको नाक चुचो हुनु, उसको टुप्पी हुनु, उसको छातीमा भुत्ला हुनु उसको पहिचान हो। हामी त्यसलाई सम्मान गर्नुपर्छ। तर हामीले भन्नु खोजेको के हो भन्दाखेरि आफ्ना आफ्ना पहिचान जे छ त्यसलाई चाहिँ एक र अर्कालाई सम्मान गर्नु सिक्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसकारणले मुकुमलुङ हाम्रो मुन्दुमसँग जोडिएको ऐतिहासिक नाम हो बाबा। त्यो मुकुमलुङ हुँदैन त्यहाँ अरू जाति दर्शन गर्नु जानु हुँदैन, त्यहाँ बाहुन छेत्री अरू जातिहरू जानै हुँदैन भन्ने त होइन नि। जस्तै म एउटा उदाहरण दिन्छु। मेरिङदेन गाउँपालिका छ एउटा, फोक्ताङलुङ गाउँपालिका छ। फोक्ताङलुङ र मेरिङदेन भनेको त लिम्बू भाषादेखि राखेको हो नि त। त्यो मुन्दुमसँग जोडिएको ऐतिहासिक छ नि त लिम्बूहरूको। तर त्यो कार्यालयमा जाँदाखेरि त्यहाँ बाहुन छेत्री जानै हुँदैन, त्यहाँ के अरे बाहुन छेत्रीको त कामै बन्दैन भन्ने त होइन नि, उहाँको पनि बनेको छ। तर मुकुमलुङ राख्दैमा त्यहाँ बाहुन छेत्री जानै हुँदैन, अरू के अरे दर्शन जानै हुँदैन भन्ने कुरो त होइन नि, अरू जातिहरू त्यहाँ दर्शनै पाउँदैन भन्ने होइन नि त। तर एउटा कुरा के हो भन्दाखेरि जुन त्यहाँ स्थानीय भाषा थियो, स्थानीय मुन्दुमसँग जोडिएको नाम थियो, त्यो मुकुमलुङ रहनुपर्छ। र मुकुमलुङ रहनुको लागि सबैले म आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई पनि हामीले साथ दिनुपर्छ। यस्तो ऐतिहासिक कुराहरूलाई संरक्षण सम्वर्धन गर्नुको निम्ति र एकले अर्को जातिको अस्तित्वलाई सम्मान गर्नुको लागि म सम्पूर्ण मित्रहरूलाई म अनुरोध गर्न चाहन्छौँ। यो मुकुमलुङको आवाज उठाइरहँदाखेरि हामीले कुनै पनि जातिलाई हेपेर कुल्चेर हामी अगाडि बढेको होइन, तर हाम्रो ऐतिहासिकता कुरालाई खोजेको हो भन्न म अनुरोध गर्न चाहन्छु। र बोल्दै जाँदाखेरि केही कुराहरू खुस्किएला, तर त्यो खुस्किएको कुराहरूलाई पनि यसलाई चाहिँ तपाईँको सकारात्मक सम्झेर चाहिँ यहाँहरूले चाहिँ यो अनलाइन टिभीलाई हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र कतिपय हाम्रो यो आन्दोलन अगाडि बढिरहेको छ, यो जायज छ अन्जायज छ, र ताङसाङ अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दै यहाँहरूबाट अन्त्यमा मोबाइल पर्दालाई पनि र अन्त्यमा यहाँ दुईवटा अनलाइन टिभीबाट रहेछ हेर्न सकिँदो रहेछ। यो मोबाइल पर्दा अनलाइन टिभीलाई पनि म यरी भन्न चाहन्छु।